नमस्ते दर्शकबिन, म शङ्कर शाह आज तपाईँहरूको लागि लिएर आएको छु सिट डाउन कमेडी। यो के हो त सिट डाउन कमेडी भन्दाखेरि, अब बसेर काम गर्ने भएकोले सिट डाउन कमेडी गर्नु आँटेकोले सिट डाउन कमेडी होइन कि। म गाडीमा काम गर्ने मान्छे भएकोले जहिले पनि अब अप एन्ड डाउन गाडीमा गइरहनु पर्ने, धरान चत्रा अप एन्ड डाउन, अब मान्छेहरूलाई पनि सिट डाउन भनिरहनु पर्ने भएकोले त्यही भएको र यो कमेडीको नाम चाहिँ सिट डाउन कमेडी राखेको। अब कमेडी अब कस्तो खालको गर्ने भन्दाखेरि, अब सिट डाउन भनेको चाहिँ अब तपाईँले बसेर पनि गर्न सक्नुहुन्छ भन्नु खोजेको होइन कि। अब यो एउटा नयाँ गर्न खोजेको, अब किनभने सबैले अब केही नयाँ गरौँ भनौँ यहाँ नयाँ कपी पेस्ट भइहाल्छ। अब कम्प्युटरको जमाना छ, नयाँ गरौँ भन्नु खोजेको कपी पेस्ट भइहाल्छ। त्यही भएर एउटा नयाँ गर्न खोजेको चाहिँ एउटा सिट डाउन कमेडी भनेर। अब थुप्रै तपाईँहरूले कमेडी हेर्नुभएको होला, अब स्ट्यान्डअप कमेडी, अब अहिले थुप्रै रियालिटी सोहरू छन्, थुप्रै युट्युब च्यानलहरू छन्, थुप्रै कमेडीहरू छन्। तर मैले चाहिँ एउटा आफ्नै अब लाइफमा जिन्दगीमा भोगेका घटनाहरूलाई चाहिँ अब कमेडीको रूपमा प्रस्तुत गर्न खोजेको छु। आशा छ तपाईँहरूले लाइक गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ र मेरो च्यानल छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भयो भने म फेरि पनि यस्तै राम्रा राम्रा भिडियो बनाउने कोसिस गर्नेछु होइन। सिट डाउन कमेडीमा अब तपाईँहरूलाई पहिलो सुरुमा त नेपालको नेताहरूको बारेमा भन्न मन लागेको। सुरुमा अब कचम्मको के हाम्रो देशको नेताहरू नि के भन्ने। अस्ति अब झन्डै वामदेव प्रधानमन्त्री भएको हो, अचम्म के। म त छक्क परे समाचार सुनु, वामदेव प्रधानमन्त्री हुन पाऊँ भनेर। अब जस्तै कस्तो अचम्म क्या, राजनीति पनि नि अब जुवाडै जस्तो के, तास खेलेको जस्तै। अब तास खेल्दाखेरि माल परेन भने त्यो के अरे म्यारेज खेल्दाखेरि माल परेन भने जुवाडे लु कटफट गरौँ कटफट गरौँ भन्छ क्या। हो सेम त्यस्तै नि, हो त्यस्तो खालको राजनीति के भन्ने। अब एक ठाउँ हेरेको समाचार पढेको नेकपा माले चामल बोकेर आउँछ, अरे ल भो तपाईँले खान पाएन भन्नुहोस् चामल बोकेर आउँछ भन्छ। त्यही दिन फेरि अर्को समाचार पढेको सिटामोल नखान नपाएर 7 बिरामीको मृत्यु, अरे अब कस्तो खालको। अब यस्तो पनि कमेडी हुन्छ, कस्तो खालको पत्रकार, कस्तो खालको कमेडी, अचम्म क्या हाम्रो देशमा नि। अब मलाई आफै त अचम्म लाग्छ, म अब नेपाली हो कि मधेसी, एउटाले मधेसी भन्छ एउटाले नेपाली भन्छ, के भन्ने। अब आफूलाई हाम्रो आइडेन्टिफाई नै छैन। अब त्यो आइडेन्टिफाई किन छैन भन्दाखेरि हामीले बनाउनै चाहेको छैनौँ। यहाँ देशको अब शिक्षा नीति, राजनीतिक संविधान नै त्यस्तै खालको। अब हाम्रो देशको संविधान हेर्नु न, कुदेर पनि प्रधानमन्त्री बन्न मिल्ने खालको। अब अस्ति वामदेव प्रधानमन्त्री हुनु भन्नुभयो, कुदेर प्रधानमन्त्री भयो हुनु जस्तै नै हो। त्यही भएर यो कमेडीको लाइनमा आउन खोजेको। अब कमेडी भने पनि के भन्ने, अब कस्तो खालको कमेडी, जे देख्यो जता देख्यो कमेडी गर्ने मान्छेलाई जे पनि कमेडी नै लाग्दो रहेछ फेरि हो। अब अस्ति एउटा केटी बिहानै बसेर एउटा केटी यस्तो बाटोमा दोकानमा बसेर यसो एउटा केटी हेरेको, के भन्छ बुढीले त, बुढो भइसक्नु भयो त के हेरेको आयो केटीहरू, अरे ल अब बुढो भएर के भयो त, यहाँ पुरानो कुकरले सिटी हान्दैन र, होइन र, त्यो त अब कुकरमा भर पर्ने कुरा हो नि। हो यस्तै यस्तै कमेडीहरू लिएर आउँदैछु। कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब। राजनीतिक नै विषयलाई लिएर कमेन्ट्स गर्दैछु होइन। अब म कस्तो देशमा जन्मेँ भन्नु चाहिँ म भन्दिनँ होइन, अब के भने एउटा कस्तो समाजमा जन्मेँ यस्तो लाग्छ क्या। अब म यत्रो वर्ष भयो जन्मेको यहाँ हेरेको, यहाँ एउटा मेयरसम्मको उम्मेदवार छैन हाम्रो बराल क्षेत्र गाविस भनौँ न, पुरानो साबिक गाविसमा भने एउटा मेयरको उम्मेदवार छैन हो। कस्तो अचम्म, एउटा लाजै मर्दो कुरो। तर त्यो भन्दा पनि लाज मर्दो कुरो के भने, हाम्रो देशमा एउटा प्रधानमन्त्री हुन लायक कुनै मान्छे छैन। अब कसरी छ भन्नु र, मैले त देखेको छैन। छ भने अब तपाईँहरूले कमेन्ट्स गर्नुहोला, यो चाहिँ हो प्रधानमन्त्री हुने लायकको मान्छे, यसले चाहिँ यस्तो काम गरेको छ। मलाई तल कमेन्ट्स बक्समा मेरो भिडियोमा कमेन्ट्स गर्नु होला, यो चाहिँ एउटा नेता बन्ने लायकको छ। होइन भने नेताको नि नाम नि नामै काफी हुन्छ कि, नेतालाई फुल नेम चाहिँदैन। जस्तै मैले पहिला भने नि शङ्कर नै काफी छ क्या, शङ्करले अब शाह शङ्कर कुमार शाह लेख्नै पर्दैन क्या, गान्धीजीले महात्मा गान्धी भनेर लेख्न पर्दैन कि, नरेन्द्र मोदीले नरेन्द्र मोदी भनेर लेख्न पर्दैन। मोदी भनेपछि संसारले चिन्छ क्या, भ्लादिमिर पुतिनलाई पुटिन भनेपछि सबैले चिन्छ, सी जिङपिङलाई सी भन्ने नै चिन्छ। अब तर हाम्रो नेताहरूलाई अब खड्ग प्रसाद ओली भन्दा पनि सायद इन्टरनेसनल लेभलमा चिन्छ जस्तो मलाई लाग्दैन है। अब त्यसमा पनि अब जस्तै अब हेर्नु न के अरे बाबुराम भट्टराई, खोइ अब इन्टरनेसनल लेभलमा त्यस्तो त नाम आएको छैन। अनि काम गरे पो नाम आउने त, काम गर्नु परेन,
नेताको बिउ रोप्नु परेन, बिउ नै रोपेको छैन। अब दुई चारजना अब त्यति कुनै राम्रो नेता छन् भने त्यसलाई चाहिँ म राम्रो नेता भन्दिनँ क्या, किनभने हाम्रो देशमा उत्पादनै हुँदैन नेता, किन थाहा छ? रोपेकै छैन, रोपेन उत्पादन हुने। हाम्रो देशमा राम्रा राम्रा डक्टरहरू उत्पादन भए, राम्रा राम्रा नर्स उत्पादन भए, राम्रा राम्रा टिचर उत्पादन भए, राम्रा राम्रा टेक्निसियन उत्पादन भएका छन्, राम्रा राम्रा अब बिजनेसम्यानहरू उत्पादन भएका छन्, तर राम्रो नेता उत्पादन भएको छैन। किन थाहा छ? रोपेकै छैन। रोप्ने पनि कसरी? अब एक दुईजना राम्रा छन् होला, तर त्यसलाई राम्रो भन्न सबैलाई राम्रो भन्न मिल्दैन। किनभने थाहा छ, अब मैले एक कठा बारीमा एक मजाले मकै रोपेँ अरे, अब दुई चारवटा बिरुवा चाहिँ एकदमै राम्रो भयो भने त्यसलाई राम्रो भन्दैन क्या, पुरै बाली राम्रो हुनु पर्यो, अनि पो बाली राम्रो भयो भन्ने होइन र। सालै नेताहरू यस्तो छन् के।